हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियो 500 देखि 550 सम्म प्रिभियस इयर जस्तै महत्त्वपूर्ण 50 वटा एमसीक्यू लिएर उपस्थित भएको छु, जिनको लोकसेवा सब इन्जिनियर एक्जाम र जुन यो अहिले करारको भ्याकेन्सीमा भर्नु भएछ तपाईहरु, यसको लागि पनि धेरै नै हेल्पफुल हुनेछ। र हाम्रो भिडियो जुन छ शान्त ठाउँमा गएर एकचोटी 30 मिनेट मात्रै टाइम दिनु होला, एकचोटी सुन्नु होला पुरै भिडियो। यो डिटेल एक्सप्लेनेसन भिडियो चाहिँ आउने कम्पिटिटिभ एक्जामको लागि धेरै नै हेल्पफुल हुनेछ भनेर आशा गर्दै यो भिडियोहरु म बनाउन गइरहेको छु। र आजको भिडियो रहेको छ त्यही तपाईलाई लाग्छ कि कुनै न कुनै सेटमा यो सोधेकै क्वेशन जस्तो लाग्छ तपाईलाई, त्यही भएर यो क्वेशनहरु पुरै हेर्नु होला। म पुरै डिटेल एक्सप्लेनेसनको साथ म बुझाउँछु यसको लागि। 500 सम्म भइसकेको छ, 501 देखि लग्न गइरहेको छु। आजको विषयवस्तु 501 देखि 550 सम्म म डिस्क्राइब गर्छु। 501 मा के रहेको छ? A pressure head of 100 meter of water is equal to pressure head of 123.46 meter of kerosene. The specific gravity of kerosene कति हुन्छ? अनि स्पेसिफिक ग्राभिटी को निकाल्न भनेछ हैन। अनि स्पेसिफिक ग्राभिटी को फर्मुला तपाईहरुलाई थाहा छ। स्पेसिफिक ग्राभिटी इज इक्वल टु युनिट वेट अफ सब्स्टेंस हैन। स्पेसिफिक ग्राभिटी is equal to unit weight of substance, unit weight of कुनै पनि substance को by unit weight of water हुन्छ। unit weight of water substance को ठाउँमा यहाँ केरोसिन आउँछ, जुन यो यसमा दिएको छ केरोसिन। unit weight of केरोसिन कति हुन्छ by unit weight of वाटर भनेको छ। त्यसको लागि युनिट वेट अफ केरोसिन पहिला निकाल्नु पर्छ। केरोसिन को चाहिँ युनिट वेट, यसको लागि म हेराउँदै छु अहिले तपाईलाई। पी जस्तो कि अब यसमा दिएको छ प्रेशर हेड अफ वाटर, PW इन्टु रो, यानी कि युनिट वेट अफ वाटर इज इक्वल टु P केरोसिन, KERO केरोसिन, अनि इन्टु रो KE। यो फर्मुला लगाउँदाखेरि 100 इन्टु वाटर को चाहिँ 1000 इज इक्वल टु केरोसिन को चाहिँ पी कति छ 123.46। यहाँबाट तपाईलाई केरोसिन को रो KE आउँछ, एउटा मात्रै अननोन भ्यालु थियो। रो KE इज इक्वल टु आउँछ 809.97। यसलाई तपाईले अनि स्पेसिफिक ग्राभिटी इज इक्वल टु 809.97 बाइ युनिट वेट अफ वाटर चाहिँ 1000 गर्दाखेरि तपाईको आन्सर कति आउँछ? युनिट वेट अफ 1000 गर्दाखेरि यसको सही उत्तर आउँछ तपाईको 501 को बी आन्सर आउँछ। सही उत्तर 501 को चाहिँ बी आन्सर 0.81 आउँछ। तपाईहरु गर्नु होला, 0.81 आउँछ। यस्तो क्वेशन त यति डिफिकल्ट सम्म क्याल्कुलेटरमा जाने क्वेशन त सोध्दैन, तर कहिलेकाहीँ यस्तो क्वेशन सोधिसकेका क्वेशन हो, त्यही भएर म यसको डिस्क्राइब गरे। मजाले गर्नु होला, भइहाल्छ तपाईहरुलाई। 0.81 यसको सही आन्सर आउँछ। अब क्वेशन नम्बर 502 मा के रहेको छ? द प्रेशर लेस देन एटमोस्फेरिक प्रेशर इज नोन एज। प्रेशर लेस देन एटमोस्फेरिक प्रेशर इज नोन एज। यसमा एटमोस्फेरिक प्रेशर कसलाई भन्छ? द प्रेशर ड्यू टू वेट अफ एटमोस्फियर और एयर एबोभ द ग्राउन्ड सर्फेस इज नोन एज एटमोस्फेरिक प्रेशर। र यो चाहिँ मेजर गर्छौ ब्यारोमिटरले, यो पनि याद राख्नु। ब्यारोमिटर, BAROMETER, ब्यारोमिटरले चाहिँ मेजर गर्छौ। र एब्सोल्युट प्रेशर इज इक्वल टु हुन्छ, यो पनि याद राख्नु होला। एब्सोल्युट प्रेशर इज इक्वल टु एटमोस्फेरिक प्रेशर प्लस अफ गेज प्रेशर हुन्छ यसको, एब्सोल्युट प्रेशर को। र भ्याक्युम प्रेशर इज इक्वल टु जब गेज प्रेशर नेगेटिभ भइहाल्छ अनि मात्रै त्यही प्रेशरलाई भ्याक्युम प्रेशर भन्छ। यानी कि भ्याक्युम प्रेशर इज इक्वल टु एटमोस्फेरिक प्रेशर माइनस अफ एब्सोल्युट प्रेशर। अनि गेज प्रेशर इज नोन एज भ्याक्युम प्रेशर। गेज प्रेशरलाई भ्याक्युम प्रेशर भन्छ। अब यसको चाहिँ यो डायग्रामले तपाईहरु बुझ्न सक्नुहुन्छ, जस्तो कि यो छ हैन। अनि यो चाहिँ एटमोस्फेरिक प्रेशर हो, एटमोस्फेरिक प्रेशर। र यो जुन डायग्राम छ यसरी, यसलाई भन्छ
एब्सोल्युट प्रेसर। एब्सोल्युट प्रेसर चाहिँ यो हो एब्सोल्युट प्रेसर र यो चाहिँ यो जति छ यसलाई चाहिँ दुई पार्टमा बाँड्नुस्। यो चाहिँ एब्सोल्युट प्रेसर प्लस यो चाहिँ भ्याक्युम प्रेसर हुन्छ र यो चाहिँ गेज प्रेसर। एब्सोल्युट यानी कि एटमोस्फेरिक प्रेसर प्लस अफ यो एब्सोल्युट गेज प्रेसर। एब्सोल्युट प्रेसर इज इक्वल टू एटमोस्फेरिक प्रेसर प्लस यो चाहिँ माथिको गेज प्रेसर, यसलाई चाहिँ एब्सोल्युट प्रेसर भन्ने गर्छौं। र भ्याक्युम प्रेसर इज इक्वल टू एटमोस्फेरिक प्रेसर माइनस अफ एब्सोल्युट प्रेसर। र यसमा के सोधेको छ, प्रेसर लेस देन एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसर भन्दा तल चाहिँ यो भ्याक्युम प्रेसर हुन्छ, लेस देन एटमोस्फेरिक भन्दा तल चाहिँ भ्याक्युम प्रेसर हुन्छ। तर अप्सनमा के दिएको छ, भ्याक्युम प्रेसर र नेगेटिभ प्रेसर, यो दुवै सेमै हो, त्यही भएर यो पनि हुने भयो र यो पनि हुने भयो र सक्सन प्रेसर पनि त्यसलाई नै भन्छ, सबै एउटै हो, त्यही भएर यसको सही आन्सर डी हुने भयो। अब क्वेशन नम्बर 503 तिर जाउँ। त्यो भन्दा पहिला म एउटा अझै न्यूमेरिकली पार्ट भन्न चाहन्छु। न्यूमेरिकल भ्यालु अफ एब्सोल्युट प्रेसर अलवेज ग्रेटर देन और इक्वल टू एटमोस्फेरिक हुन्छ, यो कुरा याद राख्नु होला, ग्रेटर हुन्छ। र प्रेसर अफ फ्लुइड मेजर्ड गर्छौं हामी म्यानोमिटरबाट, त्यो पनि याद गर्नु होला। र सिम्पल म्यानोमिटर जुन छ त्यो चाहिँ युज गर्छौं मेजर अफ हाई एन्ड नेगेटिभ प्रेसर को लागि चाहिँ सिम्पल म्यानोमिटर युज गर्छौं। र माइक्रो म्यानोमिटर चाहिँ लो प्रेसर वेयर एक्युरेसी इज रिक्वायर्ड, त्यहाँ चाहिँ माइक्रो म्यानोमिटरबाट युज मेजर गर्छौं प्रेसर। र डिफरेन्शियल म्यानोमिटर जब 2 पोइन्ट डिफरेन्स इन एलिभेसन बिट्विन 2 पोइन्ट भन्छ नि, जस्तो कि सर्भेमा, त्यस्तै यहाँ पनि छ। 2 पोइन्ट को डिफरेन्समा जब हामी युज गर्छौं त्यहाँ चाहिँ डिफरेन्शियल म्यानोमिटर लिएर मेजर गर्छौं प्रेसर। र पिजोमिटर जुन छ त्यो चाहिँ भेरी लो और मोडरेट प्रेसर मेजर गर्नको लागि पिजोमिटर युज गर्छौं। र मेकानिकल गेज चाहिँ जुन छ एउटा, यो पनि सोधेको क्वेशन हो, मेकानिकल गेज चाहिँ भेरी हाई प्रेसर मेजर गर्नको लागि मेकानिकल गेज को युज गर्छौं। अब यसको लागि अब क्वेशन नम्बर 503 मा जाउँ। द युनिट अफ स्पेसिफिक ग्रेभिटी अफ अ फ्लुइड इज। स्पेसिफिक ग्रेभिटी अफ अ फ्लुइड अहिले म भने थिएँ कि स्पेसिफिक ग्रेभिटी इज इक्वल टू युनिट वेट अफ सब्सटेंस बाय युनिट वेट अफ वाटर हुन्छ। युनिट वेट अफ सब्सटेंस बाय युनिट वेट अफ वाटर हुन्छ। त्यही भएर जब युनिट नै सेम भयो भने त्यो क्यान्सल भएर यसको नो युनिट हुन्छ, त्यही भएर यसको सही उत्तर हुने भयो डी। अब क्वेशन नम्बर 504 तिर जाउँ। 504 मा के रहेको छ, 504 मा रहेको छ द प्रोपर्टी बाय व्हिच बॉडी रिटर्न्स टू इट्स ओरिजिनल शेप आफ्टर रिमुवल अफ फोर्स इज कल्ड। यदि ओरिजिनल शेपमा आइरहेछ, फोर्स लगाएपछि त्यसलाई फोर्स हटाइसक्दाखेरि फेरि ओरिजिनल शेपमा आइरहेछ भने यो प्रोपर्टी अफ इलास्टिसिटी हो। त्यही भएर यसको सही आन्सर चाहिँ 504 को ए हुने भयो। र यदि चाहिँ रिटर्न हुँदैन त्यसलाई चाहिँ प्लास्टिसिटी भन्छौं, त्यो कुरा पनि याद राख्नु होला। अब क्वेशन नम्बर 505 मा जाऊ। 505 मा के रहेको छ, फ्रम द लिस्ट अफ टू इफेक्ट in which one both of them are internal effect of loading, यसको सही आन्सर कुन हुन्छ? 505 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, बेन्डिङ मोमेन्ट एन्ड शेयर फोर्स। फ्रम द लिस्ट टू इफेक्ट इन which one both of them are internal effect of loading, यही बेन्डिङ मोमेन्ट र शेयर फोर्समा हुन्छ। र 506 नम्बरमा के छ, A structural member in compression subject to compressive force horizontal or inclined in is a, यसलाई के भन्छ, subjected to भनेको छ यसमा, compression subjected to horizontal and inclined, यसलाई चाहिँ 506 मा 6 को सही आन्सर हुन्छ ए। स्ट्रट चाहिँ यो चाहिँ
कंप्रेसन मेंबर सब्जेक्ट टू कंप्रेसिव फोर्स होरिजेंटल और इन्क्लाइन्ड यसलाई चाहिँ स्ट्रट भन्छौं र कोलम एन्ड स्ट्रट आर अ कंप्रेसन मेंबर दुवै चाहिँ कंप्रेसन मेंबर हो र बीम इज अ फ्लेक्सुरल मेंबर यो पनि याद राख्नु होला र कोलम इज प्लेस्ड भर्टिकल व्हाइल स्ट्रट इज प्लेस्ड होरिजेंटल र इन्क्लाइन्ड यो कोलम जुन छ यो भर्टिकल चाहिँ हुन्छ र यो स्ट्रट चाहिँ होरिजेंटल र इन्क्लाइन्ड हुन्छ यो कुरा याद राख्नु होला र बीम चाहिँ फ्लेक्सुरल मेंबर हो यो पनि याद राखिदिनु होला कुनै न कुनै सोधिरहेको हुन्छ। अब क्वेशन नम्बर 507 मा के रहेको छ व्हिच वन अफ द फलोइङ हैज हाईएस्ट क्रसिङ स्ट्रेंथ हाईएस्ट क्रसिङ स्ट्रेंथ चाहिँ ग्रेनाइट को हुन्छ हाईएस्ट हैन जिनिस को चाहिँ हाईएस्ट क्रसिङ स्ट्रेंथ हुन्छ त्यही भएर यसको 507 को चाहिँ सी आन्सर हुने भयो। अब यदि कंप्रेसिव स्ट्रेंथ चाहिँ हाईएस्ट भन्दाखेरि ग्रेनाइट हुन्छ कंप्रेसिव स्ट्रेंथ याद गर्नु होला यो कंप्रेसिव स्ट्रेंथ हाईएस्ट भन्दाखेरि ग्रेनाइट मा लगाउनु होला र हाईएस्ट क्रसिङ स्ट्रेंथ सोध्दाखेरि ग्नेस मा लगाउनु होला। अब 508 मा के रहेको छ one of the element in painting used to quicken the drying of the vehicle in the paint for the hard film यसलाई चाहिँ ड्रायर भन्छ यो कुरा मात्र याद गर्दिनु होला क्विकन द ड्राइङ यानी कि ड्राइङ टाइम चाहिँ छिटो हुन्छ त्यसको लागि ड्रायर को युज गर्छौ पेन्ट मा चाहिँ त्यो कुरा याद राख्नु होला 508 मा यो हुने भयो। अब ड्राइङ भनेको त त्यही हो ड्राइङ आफ्टर द ब्रिक आर मोल्डेड दे आर ड्राइड हुन्छ हैन यसको सही आन्सर ड्रायर हुने भयो। 509 मा के रहेको छ 509 मा रहेको छ तपाईको द प्रोसेस अफ मिक्सिङ क्ले वाटर एन्ड अनदर इन्ग्रेडिएन्ट टु मेक ब्रिक इज नोन एज यसलाई चाहिँ के भन्छ यसलाई चाहिँ निडिङ भन्छ 509 को चाहिँ ए आन्सर हुन्छ र प्रोसेस अफ मिक्सिङ अफ क्ले वाटर एन्ड अनदर इन्ग्रेडिएन्ट टु मेक द ब्रिक इज नोन एज निडिङ र ब्लेन्डिङ हुँदा त्यो पनि त्यही कुरा हो र यसमा चाहिँ ब्लेन्डिङ कसलाई भन्छ पहिला त्यो हेर्नु होला इट इज द प्रोसेस अफ मिक्सिङ द एप्रोप्रिएट कन्स्टिट्युएन्ट अफ ब्रिक सच एज स्यान्डी अर्थ कल्क्यारियस अर्थ र टेम्परिङ कसलाई भन्छ टेम्परिङ इज द प्रोसेस अफ kneading the soil either by feet of the man or pug mill the operation of tempering with pug mill is known as pugging र molding भनेको it is the process of giving required shape चाहिँ दिनको लागि molding गर्छौं अनि prepared for the earth molding of a brick may be done either by hand or machine ले पनि गर्न सकिन्छ र drying भनेको after the brick are molded they are dried the main purpose of drying is to remove the moisture to control the shrinkage save fuel and time during drying the drying of brick may be natural or artificial त्यही भएर एक्ज्याक्ट आन्सर यसको के हुने भयो blending which is not in alternative so other nearest alternative is kneading or pugging so normally used method is kneading is correct यसको त्यही भएर यदि ब्लेन्डिङ हुँदा त्यो चाहिँ 100% करेक्ट हुने थियो तर त्यसको सिमिलर यहाँ नीडिङ अथवा पगिङ यो प्लगिङ पनि हुँदैन पगिङ नीडिङ अथवा पगिङ चाहिँ त्यो हुन्थ्यो त्यही भएर यसको सही उत्तर हुने भयो ए। अब र्याकिङ बन्ड इन ब्रिक वर्क इज 510 को चाहिँ सही आन्सर हुन्छ ए लेड एट एन एंगल अदर देन 0 and 90 degree other than 0 and 90 degree र्याकिङ बन्ड भनेको यस्तो र्याक टाइपको कि यस्तो ज्याकिङ टाइपको यस्तो लगाउँछ कि र्याकिङ बन्ड भनेको अदर देन 0 डिग्री और 90 डिग्री यो कुरा याद राख्नु होला। अब 511 मा भनेको के छ द टाइप अफ सिमेन्ट जनरली कमनली युज्ड इन कन्ट्र्याक्सन वर्क इज कल्ड कन्ट्र्याक्सन हुँदैन यसमा कन्स्ट्रक्सन वर्क याद गर्नु होला द टाइप अफ सिमेन्ट कमनली युज्ड इन कन्स्ट्रक्सन वर्क इज पोर्टल्यान्ड सिमेन्ट सी हुन्छ सी यसको सही उत्तर हुने भयो। अब 512 मा के रहेको छ डिटरमाइनिङ द डिफरेन्स इन एलिभेसन बिट्विन द टु पोइन्ट अन द सर्फेस अफ अर्थ इज नोन एज
2 पोइन्टको डिफरेन्समा चाहिँ जुन एउटा सर्भे गर्छौ फर डिटरमाइनिङ द डिफरेन्स इन एलिभेसन बिट्विन 2 पोइन्ट, यसलाई चाहिँ डिफरेन्सियल लेभलिङ भन्छौँ। जस्तै कि डिफरेन्सियल म्यानोमिटर त्यहाँ थियो त्यस्तै यसरी पनि याद राख्नु होला। 513 मा के रहेको छ, ड्युरिङ द सेटिङ आउट अफ ए स्मल बिल्डिङ कर्भड wall line is worked out from known center and radius of curvature by using steering and measuring tape, यो याद राख्नु होला। अब क्वेश्चन नम्बर 514 मा के रहेको छ, इन सर्भेइङ द पर्पस अफ लेभलिङ अफ अ लोकेसन इज टु फाइन्ड आउट भर्टिकल डिस्टेन्स फ्रम अ स्ट्यान्डर्ड पोइन्ट, यो याद राख्नु होला। एंगल सेंगल लेभलिङले हुँदैन। अब 515 मा के रहेको छ, डम्पी लेभल इज मस्ट सुटेबल व्हेन, डम्पी लेभल इज मस्ट सुटेबल व्हेन। 515 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, मेनी रिडिङ आर टेकन फ्रम सिम्पल सेटिङ अफ इन्स्ट्रुमेन्ट, यसको सही आन्सर सी हुन्छ। र प्रिन्सिपल अफ सर्भेइङ हामीले जाने बुझेकै कुरा हो, वर्किङ फ्रम होल टु पार्ट हो। योहरू म डिस्क्राइब गरिसकेको छु। पहिला होलको लिएर त्यो होलको रिस्पेक्टमा त्यो एउटा रुम जस्तो कि एउटा रुम छ, यो चारवटै रुमको पहिला होलको लिइहाल्छौँ र यसको भित्रको जुन चेयर छ सबै ठाउँबाट चाहिँ यसरी लिन्छौँ। त्यसमा चाहिँ इरर चाहिँ एउटा इरर हुँदाखेरि पनि अरू इररले चाहिँ अरू इरर हुँदैन, त्यही भएर एक्ज्याक्ट सर्भे हुन्छ। त्यही भएर होल टु पार्ट गर्नुपर्छ सर्भे, त्यही हो प्रिन्सिपल अफ सर्भेइङको मिन्स। यही भएर यसको एन्सर ए हुने भयो। अब क्वेश्चन नम्बर 517 मा के रहेको छ, द रेसियो अफ क्वान्टिटी अफ वाटर डब्लु वाटर स्टोर्ड इन अ रूट जोन अफ क्रॉप टू द क्वान्टिटी अफ वाटर एक्चुअली डेलिभर्ड इन द फिल्ड इज नोन एज, यसलाई वाटर एप्लिकेसन इफिसियन्सी, यो इरिगेसन च्याप्टरको हो। र इफिसियन्सी अफ वाटर युज भनेको के हो भन्दाखेरि इट इज द रेसियो अफ वाटर बेनिफिसियली निडेड टु क्वान्टिटी अफ वाटर डेलिभर्ड, यो चाहिँ इफिसियन्सी अफ वाटर हो। र इफिसियन्सी अफ वाटर स्टोरेज भनेको इट इज द रेसियो अफ वाटर स्टोर्ड इन्टु द रूट जोन अफ क्रॉप टु द वाटर निडेड इन द रूट जोन पिरियड टु इरिगेसन, यो चाहिँ इफिसियन्सी अफ वाटर स्टोरेज हो। र इफिसियन्सी अफ वाटर एप्लिकेसन भनेको इट इज द रेसियो अफ वाटर स्टोर्ड इन्टु द रूट जोन अफ अ क्रॉप टु द क्वान्टिटी अफ वाटर एक्चुअली डेलिभर्ड इन्टु द फिल्ड, यो कुनै पनि सोध्न सक्छ, त्यही भएर सबै याद गर्नु होला। इफिसियन्सी अफ वाटर कन्भेनियन्स भनेको के हो, त इफिसियन्सी अफ वाटर कन्भेनियन्स भनेको द रेसियो अफ वाटर डेलिभर्ड इन्टु द फिल्ड फ्रम द आउटलेट point of channel to the water supplied into channel at starting point. So correct answer is B, water application efficiency. Water application efficiency फेरि म बुझाउँदैछु, the ratio of water stored in the root zone of a crop to the quantity of water actually delivered in the field, त्यसलाई चाहिँ वाटर एप्लिकेसन इफिसियन्सी भन्छौँ। किनकि जति वाटर डेलिभर्ड गर्छ र रूट जोन डेप्थमा जति वाटर हुन्छ त्यसलाई नै त्यसको रेसियोलाई नै इफिसियन्सी अफ वाटर एप्लिकेसन भन्छ। यसको एन्सर बी हुने भयो। द इक्विलिब्रियम, अब अर्को एउटा यो पनि याद राख्नु होला, इफिसियन्सी अफ वाटर कन्भेनियन्स यो पनि सोधेको हो। इट इज द रेसियो अफ वाटर डेलिभर्ड इन्टु द फिल्ड फ्रम द आउटलेट पोइन्ट अफ च्यानल टु द वाटर सप्लाइड इन्टु द च्यानल एट स्टार्टिङ पोइन्ट। सो करेक्ट एन्सर यसमा के हुने भयो, बी। अब 518 मा के रहेको छ, द इक्विलिब्रियम सुपर एलिभेसन रिक्वायर्ड टु कन्टरएक्ट द सेन्ट्रिफ्युगल फोर्स, हैन। यसलाई इक्विलिब्रियमबाट एउटा न एउटा क्वेसन आइरहेको हुन्छ कि यस्तो हाइवेबाट इक्विलिब्रियमबाट यो सुपर एलिभेसनबाट क्वेसन सोधिरहेको हुन्छ। यसमा चाहिँ भनेको छ ई इजिकल टु के हुन्छ, त हिजोको क्वेसनमा पनि ई इजिकल टु म भनेको थिएँ कि भी स्क्वायर बाई ई इजिकल टु भी स्क्वायर बाई 225 आर भनेको थिएँ हिजो। अब आज तपाईहरु भन्नुहुन्छ कि भी स्क्वायर बाई 127 आर कसरी हुन्छ, यसको सही आन्सर त सी हो। त यो कुरा याद राख्नु होला, भी जब kmph मा छ यानी कि किलोमिटर पर आवर, त सुपर एलिभेसनमा चाहिँ भी स्क्वायर बाई 225 आर हुन्छ। 225 आर यदि भी इजिकल टु मिटर पर सेकेन्डमा छ भने
मिटर पर सेकेन्डमा छ भने v²/127 r हुन्छ। यो कुरा याद राख्नु होला। जब vs त्यही भएर एउटा मात्रै दिएको हुन्छ, दुवै मध्ये एउटा मात्रै अप्सनमा दिएको हुन्छ, किनकि यो दिनुपर्छ, नत्र युनिट दिँदाखेरि सिलेक्ट गर्नु होला। मिटर पर सेकेन्डमा हुँदाखेरि v²/127 r र किलोमिटर पर आवरमा हुँदाखेरि v²/225 r चाहिँ सिलेक्ट गर्नु होला। त्यही भएर यसको एन्सर चाहिँ कुन हुने भयो त सी। यसरी चाहिँ याद गर्दाखेरि तपाईहरु कहिले पनि बिर्सनुहुन्न। अब क्वेशन नम्बर 519 मा के रहेको छ, द युनिट वेट अफ रेनफोर्समेन्ट कंक्रीट इज जनरली टेकन एज। रेनफोर्समेन्ट कंक्रीट को लागि युनिट वेट 25 हुन्छ र यसमा चाहिँ 2500 केजी पर मिटर स्क्वायर मा चाहिँ 2500 केजी पर मिटर स्क्वायर हुन्छ, नत्र न्यूटन पर एमएम स्क्वायर मा चाहिँ 25 चाहिँ याद गर्नु होला। कुनै पनि युनिट चेन्ज गरेर सोध्न सक्छ र यदि तपाईलाई स्टील को सोध्दाखेरि त्यसमा चाहिँ 24 हुन्छ, याद गर्नु होला। स्टील डिजाइन अफ स्टील स्ट्रक्चर मा चाहिँ गामा अफ स्टील चाहिँ 24 हामी युज गर्छौं न्यूटन पर एमएम स्क्वायर र यसमा सोधेको छ केजी पर मिटर क्यूब। त्यही भएर यसको 24 यदि स्टील हुँदा हुन्थ्यो, नत्र यहाँ रेनफोर्समेन्ट कंक्रीट छ, त्यही भएर यसको 2500 केजी पर मिटर क्यूब अथवा 25 न्यूटन पर एमएम स्क्वायर हुन्थ्यो। अब 520 मा के रहेको छ, द मैक्सिमम रनवे लेंथ अफ क्लास ए टाइप पेभमेंट। मैक्सिमम रनवे लेंथ अफ क्लास ए टाइप पेभमेंट, यसको सही उत्तर छ तपाईको 2100 मिटर। यो चाहिँ एयरपोर्ट को क्वेश्चन हो र एयरपोर्ट में जुन चाहिँ रनवे टाइप अफ एयरपोर्ट क्लासिफिकेसन गरेको छ अकॉर्डिंग टू बेसिक रनवे लेंथ र व्हील लोड को आधारमा, त्यसमै दिएको छ क्लास ए मा चाहिँ मैक्सिमम रनवे लेंथ 2100 हुनु पर्यो र क्लास बी मा 2099 र क्लास सी मा 1499 र क्लास डी मा 899 र क्लास ई मा 749। ए टू ई सम्म चाहिँ बेसिक रनवे लेंथ को आधारमा चाहिँ एयरपोर्ट को क्लासिफिकेसन गरेको छ र ई टाइप एयरपोर्ट को रनवे लेंथ मैक्सिमम रनवे लेंथ 749 मिटर हुन्छ। यो पनि याद राख्नु होला। कहिले चाहिँ 49 मिटर पनि 749 मिटर चाहिँ यो चाहिँ ई टाइप क्लासिफिकेसन अफ एयरपोर्ट मा चाहिँ सोध्न सक्छ। 749 त्यसको हो र 2100 चाहिँ ए टाइप क्लासिफिकेसन को हो। अब 521 मा जाउँ। 521 मा के रहेको छ त, बटम मोस्ट कंपोनेंट अफ फ्लेक्सिबल पेभमेंट इज। बटम मोस्ट कंपोनेंट अफ फ्लेक्सिबल पेभमेंट सबग्रेड हुन्छ, किनकि तपाईहरुलाई थाहै छ फ्लेक्सिबल पेभमेंट मा सबभन्दा तल सोइल प्रिपरेसन गर्दा सोइल सबग्रेड हुन्छ कम्प्याक्सन गरेर, अनि त्यसपछि सब बेस हाल्छौं। त्यसमा सब बेस हालिसकेपछि सब बेस को लेयर भइसकेपछि बेस को लेयर हुन्छ र बेस डिबिएम गरिसक्दाखेरि वेयरिङ कोट को चाहिँ लेयर राख्छौं। त्यही भएर यसको चाहिँ सही आन्सर हुन्छ तपाईको सब ग्रेड बी चाहिँ सही आन्सर हुने भयो बटम मोस्ट कंपोनेंट अफ द फ्लेक्सिबल पेभमेंट मा। अनि एप्रोन आर सर्भिस्ड एज, हिजोको भिडियोमा पनि म डिस्क्राइब गरिसकेको छु। एप्रोन भनेको जस्तो कि यो पार्ट छ नि तपाईको एयरपोर्ट को, यो एप्रोन हो र यही एप्रोनबाट चाहिँ यो ट्याक्सीवे बाट हैन, यो ट्याक्सीवे बाट पहिला यहाँ आउँछ, त्यसपछि यताबाट जान्छ र एप्रोन मा चाहिँ लोडिङ अनलोडिङ अफ कार्गो त्योहरु हुन्छ हैन, अनि मेन्टेनेन्सहरु पनि हुन्छ। यसमा भनेछ कार्गो लोडिङ एन्ड अनलोडिङ एप्रोन सर्भिस्ड, यसमै हुन्छ कार्गो लोडिङ एन्ड अनलोडिङ र यहाँबाट सिधै फेरि रनवे लेन्थ सम्म पुग्छ र यहाँबाट टेक अफ र ल्यान्डिङ हुन्छ र यो चाहिँ ट्याक्सीवे हो। त्यही भएर यसरी याद गर्नु होला फिगर रूपमा, कुनै पनि बिर्सिनु हुन्न। त्यही भएर 522 को चाहिँ सी आन्सर हुने भयो। अब 523 को मा के रहेको छ, द टाइम बाय व्हिच अ पार्टिकुलर एक्टिभिटी मे बी डिलेड विदाउट इफेक्टिङ द प्रोसीडिङ एन्ड सक्सीडिङ एक्टिभिटीज इज नोन एज। द टाइम बाय व्हिच अ पार्टिकुलर एक्टिभिटी मे बी डिलेड विदाउट इफेक्टिङ द प्रिसिडिङ एन्ड सक्सीडिङ एक्टिभिटीज। 523 को चाहिँ सही आन्सर कुन हुन्छ तपाईहरु भन्नु होला। अब यसको चाहिँ सही आन्सर हुन्छ इन्डिपेन्डेन्ट फ्लोट। किन इन्डिपेन्डेन्ट फ्लोट हुन्छ, किनकि यसमा भनेको छ विदाउट इफेक्टिङ द प्रिसिडिङ एन्ड सक्सेडिङ एक्टिभिटीज।
त्यहीलाई इन्डिपेन्डेन्ट फ्लोट भन्छ। यदि डिपेन्डै गर्दैन भने त्यसलाई कसरी डिपेन्डेन्ट भन्ने, इन्डिपेन्डेन्ट फ्लोट त्यही हुन्छ। र टोटल फ्लोट भनेको के हो यो कुरा पनि याद राख्नु होला। लेटेस्ट स्टार्ट टाइम माइनस अफ अर्लिएस्ट फिनिश टाइम, लेटेस्ट स्टार्ट टाइम माइनस अफ अर्लिएस्ट फिनिश टाइम को डिफरेन्सलाई टोटल फ्लोट भन्छ, अथवा लेटेस्ट फिनिश टाइम माइनस अफ अर्लिएस्ट फिनिश टाइम, त्यसलाई नै टोटल फ्लोट भन्छ। इट इज द डिफरेन्स बिट्विन म्याक्सिमम टाइम एभाइलेबल एन्ड एक्चुअल टाइम रिक्वायर्ड टु कम्प्लिट द एक्टिभिटी। टोटल फ्लोट भनेको इट इज द डिफरेन्स बिट्विन म्याक्सिमम टाइम एभाइलेबल एन्ड एक्चुअल टाइम रिक्वायर्ड टु कम्प्लिट द एक्टिभिटी, त्यसलाई चाहिँ टोटल फ्लोट भन्छ। र यो सेन्टेन्स हालेर पनि यसलाई कुन फ्लोट भन्छ भनेर सोधिसकेको छ। यानि कि म्याक्सिमम टाइम एभाइलेबल एन्ड एक्चुअल टाइम रिक्वायर्ड फर द कन्स्ट्रक्सन, त्यसलाई चाहिँ टोटल फ्लोट भन्छ, जुन ड्युरेसन दिएको हुन्छ कुनै पनि कन्स्ट्रक्सन फिनिस गर्नको लागि। र फ्री फ्लोट भनेको के हो त फ्री फ्लोट भनेको हुन्छ तपाईको अर्लिएस्ट फिनिश टाइम माइनस अफ अर्लिएस्ट स्टार्ट टाइम, र न्युमेरिकली इट इज द डिफरेन्स बिट्विन टोटल फ्लोट एन्ड स्ल्याक अफ हेड इभेन्ट इट इफेक्ट्स प्रिसिडिङ एक्टिभिटी। अनि इन्डिपेन्डेन्ट फ्लोट जुन छ यो चाहिँ यसले सोधेको छ डिफरेन्स बिट्विन फ्री फ्लोट एन्ड स्ल्याक अफ टेल इभेन्ट, र यो चाहिँ पार्टिकुलर एक्टिभिटीलाई मात्रै एफेक्ट गर्छ। र इन्टरफेरिङ फ्लोट भनेको टोटल फ्लोट माइनस फ्री फ्लोट हुन्छ। यो चारवटै चिज टर्म याद राख्नु होला, कुनैबाट पनि सोध्न सक्छ। द फर्स्ट स्टेज अफ कन्स्ट्रक्सन प्रोजेक्ट इज, यो पनि कतिचोटि सोधिसकेको छ र तपाईहरुलाई एन्सर पनि थाहा छ। इनिसिएसन अफ प्लानिङ हुन्छ, इनिसिएसन अफ प्लानिङ, त्यसपछि चाहिँ इनिसिएसन अफ प्लानिङ भइसकेपछि तपाईको प्रिपरेसन अफ टेन्डर हुन्छ, त्यसपछि प्रिपरेसन अफ एस्टिमेट हुन्छ, त्यसपछि सर्वे अफ साइट हुन्छ। अब क्वेशन नम्बर 525 तिर लग्दैछु। 525 मा के रहेको छ, टेन्डर नोटिस अफ अ पब्लिक वर्क टु बी कन्स्ट्रक्टेड एट अ मेजर सिटी शुड बी पब्लिस्ड इन नेशनल डेली पेपर में चाहिँ पब्लिश हुन्छ। अब क्वान्टिटी अफ 4 मीटर लङ, 3 मीटर हाइट एंड 50 सेन्टिमिटर थिकनेस स्टोन मेजनरी वाल इज, यसको चाहिँ क्वान्टिटी निकाल्न भनेछ। र क्वान्टिटी बिलिङ एस्टिमेसन को पनि म भिडियो एक्सेल में बनाएर अब अपलोड गर्ने नै वाला छु केही दिनमा। यो इन्ड भइसकेपछि यसमा म 50 वटा सेट हाल्छु, त्यसपछि इन्जिनियरिङ को पनि अलिअलि स्टार्ट गर्छु र क्वान्टिटी बिलिङ को पनि त्यो हाल्छु म एक्सेल में गरेर, बिलिङ पनि गर्न आसानी होस् त्यसको कारणले। र यसमा चाहिँ क्वान्टिटी भनेको अब दिएको छ 4 मिटर लेन्थ, अनि हाइट दिएको छ 3 मिटर र थिकनेस दिएको छ। त यसलाई तीनवटैले मल्टिप्लाई गर्नु, तर एउटा कुरा ध्यान राख्नु कि सेम युनिट हुनु पर्यो। त 4 तिया 12 अनि यो सेन्टिमिटर मा छ, यसलाई मिटर मा लाग्दाखेरि 0.5 हुन्छ। त 12 × 0.5 गर्दाखेरि यसमा क्याल्कुलेटर युज पनि हुँदैन र यस्तो क्वेशन त सोध्न सकिन्छ। यसको 6 मिटर क्यूब हुन्छ, 6 मिटर क्यूब यसको सही उत्तर हुने भयो। त्यही भएर 526 को कुन हुन्छ 6 मिटर क्यूब। अब 527 मा के रहेको छ, द एरिया अफ आर्च सेगमेंट विथ स्पान एल एंड राइज आर इज फॉर द स्टेट पर्पस गिभन बाय 2/3 LR हुन्छ यसको। अब क्वेश्चन नंबर 528 मा के रहेको छ, फॉर 1 क्यूबिक मेट्रो हुँदैन मीटर हुन्छ। फॉर 1 क्यूबिक मीटर of brick imaginary approximately number of brick required, स्टैंडर्ड ब्रिक चाहिँ 500 वटा हुन्छ र मेसिन मेड यदि तोकेर सोधेछ भने 530 वटा त्यो हुन्छ। जनरली यही हुन्छ 500 र 530 वटा, स्टैंडर्ड ब्रिक 500 र 530 वटा चाहिँ मेसिन मेड। र 529 मा के रहेको छ, द मोस्ट रिलायबल एस्टिमेट इज, डिटेल्ड एस्टिमेट चाहिँ मोस्ट रिलायबल एस्टिमेट हो। 529 को चाहिँ ए हुन्छ। अब 530 को चाहिँ के रहेको छ, पार्किङ लेन्स आर प्रोभाइडेड अन, पार्किङ लेन्स आर प्रोभाइडेड अन, पार्किङ लेन्स चाहिँ कहाँ प्रोभाइड हुन्छ, पार्किङ लेन्स आर प्रोभाइडेड अन अर्बन रोड हुन्छ यसको सही उत्तर। अब क्वेश्चन नंबर 531 मा के रहेको छ, 531 मा द राइट अफ वे अफ नेशनल हाईवे, द राइट अफ वे अफ नेशनल हाईवे इज कति हुन्छ।
यो चाहिँ 2070 मा सेकेन्ड डिभिजन भएछ र 2027 मा बनेको कोड हो नेपालको, जसमा रहेको छ नेसनल हाइवेको लागि राइट अफ वे 50 मिटर र फिडर रोडको लागि 30 मिटर र अरूको लागि 20 मिटर र नेसनल हाइवेमा चाहिँ यसमा सोधेको छ नेसनलै हाइवेको र आइदर साइड फ्रम द सेन्टर सोधेको छ त 50 मिटर त टोटल हुन्छ, त सेन्टरबाट चाहिँ यतातिर पनि 25 मिटर र उतातिर पनि 25 मिटर त्यो राइट अफ वे हो। राइट अफ वे को डेफिनेसन हो द एरिया अफ ल्यान्ड एक्वायर्ड बाई द कन्स्ट्रक्सन अफ रोड या कुनै पनि प्रोजेक्ट, द एरिया अफ ल्यान्ड एक्वायर्ड, त्यसलाई चाहिँ राइट अफ वे भन्छ र यसको चाहिँ सही उत्तर कति हुने भयो 50/2 यानी कि 25 मिटर यसको सही उत्तर सी हुने भयो। अब क्वेश्चन नम्बर 532 तिर हेरौँ। 532 मा के रहेको छ, द फर्मेसन विड्थ अफ रोड मिन्स द विड्थ अफ के हुन्छ, त यसको सही उत्तर हुन्छ इम्ब्याङ्कमेन्ट, यानी कि द विड्थ अफ कति नम्बरमा थिए हामी, द फर्मेसन विड्थ अफ रोड मिन्स फर्मेसन विड्थ कसलाई भन्छ, द फर्मेसन विड्थ इज इक्वल टु क्यारिज वे विड्थ प्लस सोल्जर, यसलाई चाहिँ फर्मेसन विड्थ भन्छ। यसलाई नै इम्ब्याङ्कमेन्ट एट टप लेभल यति मात्रै हुन्छ, त्यही भएर यसको सही आन्सर डी हुने भयो। द युजफुल सोइल मोइस्चर फर प्लान्ट ग्रोथ इज, सोइल मोइस्चर युजफुल सोइल मोइस्चर क्यापिलरी वाटर चाहिँ सही उत्तर हुन्छ यसको। अब क्वेश्चन नम्बर 534 तिर हेरौँ। 534 मा के रहेको छ, सिल्ट क्यारिङ क्यापेसिटी अफ वाटर, हैन, सिल्ट क्यारिङ क्यापेसिटी अफ वाटर इन अ केनाल डिपेन्ड अन, सिल्ट क्यारिङ क्यापेसिटी अफ वाटर इन अ केनाल डिपेन्ड अन सिल्ट चार्ज, डिस्चार्ज वाटर, स्लोप, सर्फेस स्लोप, यसको सही उत्तर डी हो। अब 535 मा के रहेको छ, अ स्ल्याक अफ हेड इभेन्ट एन्ड डिफरेन्स बिट्विन टोटल फ्लोट एन्ड फ्री फ्लोट, यसलाई चाहिँ के भन्छ, 535 को सही उत्तर हुन्छ तपाईको 535 को सी। अघि म भनिसके थिए इन्टरफेरिङ फ्लोट भनेको के हो, टोटल फ्लोट र फ्री फ्लोट को, टोटल फ्लोट र फ्री फ्लोट को डिफरेन्सलाई चाहिँ इन्टरफेरिङ फ्लोट भन्छ र इन्डिपेन्डेन्ट फ्लोट भनेको डिफरेन्स बिट्विन फ्री फ्लोट र स्ल्याक अफ टेल इभेन्ट र फ्री फ्लोट भनेको अर्लिएस्ट फिनिश टाइम माइनस अफ अर्लिएस्ट स्टार्ट टाइम हो र टोटल फ्लोट र स्ल्याक अफ हेड इभेन्टलाई पनि फ्री फ्लोट भन्छ र इन्टरफेरिङ फ्लोट भनेको टोटल फ्लोट माइनस अफ फ्री फ्लोट हुन्छ। अब 536 मा के रहेको छ, 536 मा छ, अ वाटर टेस्ट टु फाइन्ड आउट द प्याथोजेनिक र नन प्याथोजेनिक बोथ भनेको छ, प्याथोजेनिक र नन प्याथोजेनिक ब्याक्टेरिया व्हिच प्रेजेन्ट इन द इन्टेन्सिटीज अफ all living water borne animal is, यसलाई चाहिँ भन्छ टोटल काउन्ट। जब बोथ भनेको छ प्याथोजेनिक र नन प्याथोजेनिक ब्याक्टेरिया काउन्ट गर्छ, वाटर टेस्टमा फाइन्ड आउट गर्छ बोथ प्याथोजेनिक र नन प्याथोजेनिक, त्यसलाई चाहिँ टोटल काउन्ट भन्छ, बोथ हुने बित्तिकै टोटल हुन्छ। फर अ लङ पाइप the head loss at the entrance and outlet both ignored हुन्छ र लङ पाइपमा चाहिँ ड्यू टु फ्रिक्सन को कारणले मात्रै हामी निकाल्छौँ फ्रिक्सन लस कति हुन्छ र इन्ट्रेन्स र आउटलेटलाई चाहिँ यो हेड लस ड्यू टु इन्ट्रेन्स र आउटलेटलाई चाहिँ इग्नोर गरेर फ्रिक्सन ड्यू टु फ्रिक्सन चाहिँ कति हुन्छ त्यो मात्रै चाहिँ निकाल्छौँ र इन्ट्रेन्समा चाहिँ फर्मुला के हुन्छ 0.25 v² के थियो त्यो पनि याद राख्नु होला। कुनै पनि सोध्न सक्छ, यो लस अफ पाइपबाट सोधिरहेको क्वेसनहरू हो, सबसेटमा एउटा न एउटा क्वेसन कुनै न क्वेसन आइरहेको हुन्छ र फ्रिक्सन अफ लङ पाइप चाहिँ फ्रिक्सन ड्यू टु लङ पाइपमा चाहिँ फ्रिक्सन लस मात्रै काउन्ट गर्छ, यो पनि याद राख्नु होला। अब 538 मा के रहेको छ, 538 मा रहेको छ द बेसिक फ्याक्टर फर डिटर्मिनेसन अफ स्टोरेज
ट्याङ्क क्यापेसिटी इन रुरल वाटर सप्लाई सिस्टम आर। यसको लागि पिक आवर डिमान्ड कति छ त्यो ठाउँको हैन, जहाँ चाहिँ रुरलमा चाहिँ वाटर सप्लाई सिस्टम प्रोभाइड गर्न जाँदैछ, स्टोरेज कति चाहियो त्यो ट्याङ्कको, त्यसको लागि पिक आवर डिमान्ड चाहिँ पहिला निकालिहाल्नु होला र त्यहाँको पपुलेसन कति छ त्यो काउन्ट गरेर तपाईहरु डिजाइन गर्न सक्नुहुन्छ। त्यो दुईवटा फ्याक्टर धेरै नै इम्पोर्टेन्ट फ्याक्टर हो, त्यही भएर यसको सही उत्तर डी हुने भयो। अब 539 मा के रहेको छ, पैथोजन इन वाटर मे कॉज। पैथोजन इन वाटर मे कॉज, यो चाहिँ पैथोजन यस्तो ब्याक्टेरियाकै चाहिँ हो हैन, यसकै कारणले कोलेरा, टाइफोइड र डिसेन्ट्री जस्ता रोगहरू लाग्छ जुन चाहिँ वाटरमा चाहिँ प्रेजेन्ट भयो भने यो पैथोजन चाहिँ प्रेजेन्ट हुँदाखेरि यो तीनवटा टाइपको रोगहरू लाग्छ। डी चाहिँ यसको केमिकल प्रोपर्टिज अफ वाटरमा वाटर सप्लाई ट्रिटमेन्टमा चाहिँ यो चाहिँ रहेको छ। पैथोजन क्यारेक्टरिस्टिक अफ वाटरमा चाहिँ बायोलोजिकल क्यारेक्टरिस्टिकको यो क्वेसन हो, यसको डी सही उत्तर हुन्छ। अब 540 मा के रहेको छ, द टेक्निक टु रिप्लेसिङ द एक्जिस्टिङ लोड ट्रान्सफरिङ एलिमेन्ट अफ अ स्ट्रक्चर टु स्ट्रेन्थेन इट इक्वालिटी। यसलाई चाहिँ सोरिङ भन्छ हैन, ट्रान्सफर एलिमेन्ट अफ द स्ट्रक्चर। 540 को सही आन्सर चाहिँ सी हुन्छ। 540 को सही उत्तर सी अन्डरपिनिङ भन्छ। यही प्रोसेस हो, यही एप्लिकेसन हो जब हाम्रो रोडको हाइट यदि बढी भइसक्दा, रोड जुन हाम्रो घरको लेभल छ त्यो भन्दा रोडको हाइट चाहिँ बढी भइसक्दा हामी अन्डरपिनिङ गरेर चाहिँ आफ्नो घरलाई उठाउने प्रक्रिया छ, अलिकति महँगो छ तर चाहिँ धेरै अर्को कन्ट्रीमा यो प्रोसेस धेरै नै गरिन्छ र अन्डरपिनिङ गरेर त्यो स्ट्रक्चरलाई माथि उठाउने गर्छ र स्ट्रेन्थ पनि प्रोभाइड गर्छ। त्यही अन्डरपिनिङ गरेर फाउन्डेसन लेभललाई इन्क्रिज गर्छ र त्यसपछि फेरि राख्ने काम गरेर अनि त्यसरी बिल्डिङको हाइटलाई पनि इन्क्रिज गराउन सक्छ। यही प्रोसेस हो अन्डरपिनिङको लागि। र सोरिङ भनेको के हो म फेरि बुझाउन गइरहेको छु। सोरिङ इज द कन्स्ट्रक्सन अफ टेम्पोररी स्ट्रक्चर टु सपोर्ट टेम्पोररीली एन अनसेफ स्ट्रक्चर। The shore may flowing type, racking or inclined shore, flying or horizontal shore र dead or vertical shore। र underpinning यही हो जुन अहिले म भने कि underpinning is the process of placing new foundation or strengthening an existing foundation, यानी कि त्यसलाई उठाएर सपोर्ट दिएर त्यसलाई अनि नयाँ फाउन्डेसन बनाउने, नत्र जुन फाउन्डेसन छ त्यसलाई नै स्ट्रेन्थ प्रोभाइड गर्ने त्यो प्रोसेसलाई अन्डरपिनिङ भन्छ। र यो प्रोसेस चाहिँ गर्छौ नर्मली पिट अन्डरपिनिङ, पायर अन्डरपिनिङ, पाइल अन्डरपिनिङ। र स्क्याफोल्डिङ भनेको त्यही लेबरहरूलाई टेम्पोररीली स्ट्रक्चर बनाउँछ त्यो बस्ने कामको लागि र माथि चाहिँ काम गर्नको लागि। र 1.5 मिटर भन्दा बढी कुनै पनि फ्लोरको हाइट भयो भने त्यसमा चाहिँ स्क्याफोल्डिङ जरुरी छ भनेर भनेछ। युज अफ स्क्याफोल्डिङ, प्लेटफर्म फर वर्कम्यान, टेम्पोररी स्टोरेज अफ मेटेरियल, इफिसिएन्ट वर्किङ अनि फर सेफ्टीको लागि लेबरहरूले त्यो बनाएको हुन्छ। र अब नेक्स्ट क्वेसनमा के रहेको छ, 541 नम्बरमा लगे। 541 नम्बरमा रहेको छ द फाउन्डेसन इन व्हिच द क्यान्टिलिभर बीम इज प्रोभाइडेड टु जोइन टू फुटिङ इज नोन एज। टु जोइन टू फुटिङ 541 को सही आन्सर कुन हुन्छ, बी। 541 को बी हुन्छ स्ट्र्याप फुटिङ प्रोभाइडिङ टु जोइन टू फुटिङ भनेको छ। र स्पेयर सेलो फाउन्डेसनमा चाहिँ यसको टाइपमै छ। स्पेयर्ड फाउन्डेसन भनेको अ फाउन्डेसन प्रोभाइडेड टु सपोर्ट इन्डिभिजुअल कोलम इज नोन एज स्पेयर्ड फुटिङ। र कन्टिन्युअस फुटिङ भनेको इफ द लेन्थ अफ द फुटिङ इज मोर देन विड्थ अफ द फुटिङ देन द चान्स अफ डिफरेन्सियल सेटलमेन्ट हुन्छ, त्यहाँ चाहिँ कन्टिन्युअस फाउन्डेसन चाहिँ प्रोभाइड गर्छ। र स्ट्रिप फाउन्डेसन भनेको इफ द लेन्थ अफ द फुटिङ इज मच देन द विड्थ अफ द फुटिङ देन इट इज कल्ड स्ट्रिप फुटिङ। र कम्बाइन्ड फुटिङ भनेको फुटिङ विथ सपोर्ट टू और मोर कोलम इज टर्म्ड एज कम्बाइन्ड फुटिङ। जब दुई वा दुईभन्दा बढी कोलमलाई चाहिँ सपोर्ट गर्छ त्यसलाई चाहिँ कम्बाइन्ड फुटिङ भन्छ। र यसमा स्ट्र्याप फुटिङ हुन्छ। स्ट्र्याप फुटिङ भनेको हो व्हेन अ टू और मोर आइसोलेटेड फुटिङ आर कनेक्टेड बाई अ बीम इज कल्ड स्ट्र्याप फुटिङ भन्छ। यो कुराहरू याद राख्नु होला, यो फुटिङबाट पनि कहिलेकाहीँ क्वेसनहरू सोधिरहेको हुन्छ। स्ट्र्याप फुटिङ यसको सही आन्सर हुने भयो। अब द टाइप अफ
footing which is used to transmit heavy load through steel column. heavy load through steel column 542 को चाहिँ सही आन्सर हुन्छ बी ग्रिलेज फाउन्डेसन. ग्रिलेज फाउन्डेसन कसलाई भन्छ? इट इज द स्पेशल टाइप अफ आइसोलेटेड फुटिङ. आइसोलेटेड फुटिङकै स्पेशल टाइप हो. जनरली प्रोभाइडेड फर हेभी लोड स्टिल्स stanchion. It consists of one or two tier of wooden or rolled steel section which space filled with concrete. ग्रिलेज फाउन्डेसन यसलाई भन्छ. र आइसोलेटेड फुटिङ अहिले म भनेकै थिएँ आइसोलेटेड फुटिङ कसलाई भन्छ. यसरी याद गर्नु होला. ग्रिलेज फुटिङमा द टाइप अफ फुटिङ हेभी लोडलाई ट्रान्समिट गर्नको लागि चाहिँ स्टिल कोलमहरू प्रोभाइड गरेर चाहिँ गर्छ, त्यसलाई ग्रिलेज फाउन्डेसन भन्छ. द एरेन्जमेन्ट अफ सपोर्टिङ एन एक्जिस्टिङ स्ट्रक्चर बाई प्रोभाइडिङ सपोर्ट अन्डरनिथ इज नोन एज. 543 को सही आन्सर हुन्छ तपाईको बी सोरिङ हुन्छ. द एरेन्जमेन्ट सपोर्टिङ एन एक्जिस्टिङ स्ट्रक्चर बाई प्रोभाइडिङ अ सपोर्ट अन्डरनिथ इज नोन एज सोरिङ. अनि 544 मा छ द अमाउन्ट अफ वाटर टु बी युज्ड इन द प्रिपरेसन अफ कङ्क्रिट मिक्स इज क्यालकुलेटेड अन द बेसिस अफ भोल्युम अफ सिमेन्ट. कति वाटर लाग्छ त्यो डिसाइड गर्छ भोल्युम अफ सिमेन्टले. र त्यसमा रहेको छ तपाईको 5 M20 हुँदाखेरि 30 लिटर पानी चाहिन्छ र M15 हुँदाखेरि M15 32 लिटर र M10 कि M5 हुँदाखेरि 50 लिटर त्यो थियो. यो पनि याद गर्नु होला. अनि 545 मा के छ? एन आर्टिसियन एक्वाफर इज वन वेयर वाटर इज अंडर प्रेसर बिट्विन टू इम्प्रिभियस स्ट्राटा. यसको सही आन्सर बी हुन्छ 545 को. अब 546 मा के रहेको छ? कमनली युज्ड मेटेरियल फर वाटर मेन्स इज. वाटर मेन्स को लागि कमनली युज्ड मेटेरियल 546 को कास्ट आइरन हुन्छ. यो पनि कतिचोटि सोधिसकेको क्वेशन हो. अब 547 मा रहेको छ सेप्टिक ट्याङ्क इज डिजाइन्ड अन द बेसिस अफ स्लोज स्टोरेज अफ. यसको एन्सर त 90 लिटर पर पर्सन दिएको छ, तर मलाई लागिरहेछ 100 लिटर हुनु पर्यो. तर यसको एन्सर चाहिँ सीमै सबै 2-3टा बुकमा त्यही थियो 90 लिटर पर पर्सन. अब क्वेशन नम्बर 548 मा के छ? द स्युरेज सिस्टम ओरिजिनेट फ्रम हाउस स्युर हुन्छ यसको सही आन्सर. र पर क्यापिटा वाटर इज मेजर्ड एज वाटर इज मेजर्ड एट पर पर्सन पर डे कति हुन्छ त्यसरी मेजर गर्छ. त्यही भएर यसको एन्सर बी हुने भयो. अब क्वेशन नम्बर 550 मा छ द एक्सपान्सन जोइन्ट आर प्रोभाइडेड इफ द लेन्थ अफ द कंक्रीट एक्सिड 45 मिटर भन्दा बढी चाहिँ यदि छ त्यहाँ चाहिँ एक्सपान्सन जोइन्ट प्रोभाइड गर्छ. अब मोस्ट अफ द इम्पोर्टेन्ट स्टेप टुवार्ड्स द ड्याम प्रुफिङ अफ द वाल इज फाइन्ड आउट. यसको चाहिँ के हुन्छ? 551 देखि म 600 सम्म नेक्स्ट भिडियोमा ल्याउने छु. र आजको भिडियो धेरै नै लेन्दी भयो र एक्सप्लेन्ड वेमा सबै भिडियो गरेको छु. यसरी तपाईहरु कुनै शान्त ठाउँमा गएर आधी घण्टा मात्रै सधैँ दिनुस्, तपाईको सबै डाउट क्लियर हुन्छ. र जुन डाउट हुनेछ तपाईहरु कमेन्टमा लेख्न सक्नुहुन्छ. आजको भिडियो यति नै. हस् त थ्याङ्क यू. यदि भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गर्नु होला र साथीहरूलाई पनि शेयर गरिदिनु होला. यो च्यानललाई चाहिँ अगाडि बढाउनुस्, ग्रो गराउनुस्. यसमा चाहिँ सबै थोक पाउनुहुन्छ. टेक्निकल चीजको लागि सबै म यसमा हाल्न जान्छु पछिको कमिङ डेजहरुमा. हस् त साथीहरु थ्याङ्क यू, धन्यवाद.